दर्शकबिन नमस्ते। टक टाइम नेपाल इन्टरटेनमेन्ट युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। टक टाइम नेपाल इन्टरटेनमेन्ट युट्युब च्यानलको यो कार्यक्रम तपाईँको लेख मेरो वाचन लिएर उपस्थित भएको छु म जीपी खनाल, अनि प्राविधिकमा साथ दिँदै हुनुहुन्छ गोपाल प्रसाद खनालले। म तपाईँका लेखहरूलाई नै लिएर प्रस्तुत गर्ने मेरो एउटा दैनिक प्रयासलाई निरन्तरता दिनेछु। यदि तपाईँ पनि मलाई यस्तै लेखहरू लेखेर पठाउन चाहनुहुन्छ भने पक्कै पनि सर्च गर्नुहोला टक टाइम नेपाल फेसबुक पेज, जसमा म्यासेन्जरमा तपाईँले पठाउन सक्नुहुन्छ अथवा कमेन्टमा छोड्न सक्नुहुन्छ आफ्ना लेखहरूलाई। म जस्ताको तस्तै त्यसलाई मेरो शैलीमा वाचन गरेर सुनाउने कोसिस गर्नेछु। आज भने सुरु गरौँ यो लेख तपाईँको लागि। टक टाइम नेपाल इन्टरटेनमेन्ट युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। म आज तपाईँलाई एउटा लेख सुनाउँदैछु। दर्शकबिन मलाई माफ गर, एउटा प्रेमिकाले प्रेमीलाई लेखेको यो एउटा उपन्यास म तपाईँलाई सुनाउने कोसिस गर्नेछु। कृपया अन्त्यसम्म सुनेर साथ दिनुहोला भन्न चाहन्छु। त्यसबेला ऊ पोखरा बसेर फरेस्टी साइन्स पढ्थ्यो। म आरआरमा नेपाली साहित्य पढ्थेँ। म प्राय सामाजिक सञ्जालमा आफ्नो विचार राखिरहन्थेँ। पत्र पत्रिकामा अलिअलि लेख पनि लेख्ने गर्थेँ। ऊ मेरो लेखाइबाट ज्यादै प्रभावित भएको रहेछ। साइन्स र साहित्य नितान्त अलग विषय हुन्। फेरि कसरी मिल्यो हाम्रो केमिस्ट्री। उसले मलाई बारम्बार मेसेज गरिरहन्थ्यो। म सकेसम्मको रिप्लाई गर्थेँ। च्याटमा देशको राजनीतिक अस्थिरता, समाजमा भएको अराजक गतिविधिको बारेमा हाम्रो बहस भइ नै रहन्थे। हामी एक अर्काको विचारको सम्मान गर्दथ्यौँ। मेरो दिउँसोको जागिर र बेलुकाको पढाइ थियो। कोठामा पुग्दा साँझको 7-8 बजिसक्थ्यो। मैले आफूलाई रोबोट जस्तै सम्झन्थे। जब कोठामा पुग्थेँ उसको म्यासेजले मान्छे बनाउँथ्यो। हाम्रो च्याटमा कुरा भएको 1 वर्षपछि ऊ मलाई भेट्न काठमाडौँ आयो। ऊ आएपछि मेरो मनमा चन्द्रमा उदाए। केही समय बसेर पोखरा फर्कियौँ। च्याटमा हाम्रो संवाद उसै गरी दोहोरियो। हामी राजनीतिबाट प्रेमसम्म पुग्यौँ। प्रेम प्रस्ताव उसैले राख्यो। मैले सोचेर उत्तर दिन्छु भनिदिएँ। ऊ काठमाडौँ आउँदा मसँग भेट भइरहन्थ्यो। थाहै नपाई हामी प्रेममा परिसकेछौँ। उसको बिएससी सकियो, मैले एमए सकेँ। ऊ लोकसेवा पढ्न काठमाडौँ आयो। त्यसपछिका दिनमा हाम्रो निरन्तर भेट हुन थाल्यो। ऊ साइन्सको विद्यार्थी भए पनि साहित्य मन पराउँदथ्यो। प्राय जसो हामी थिएटरमा नाटक हेर्न गइ नै रहन्थ्यौँ। नाटक, साहित्यिक जमघट, कफी र चिया हाम्रा दैनिकी हुन्थे। ऊ मलाई विवाहदेखि मृत्यु हुने बेलासम्मको सपना देखाउँथ्यो। हामी आफन्तको आँखा छलेर कहिले नगरकोट, कहिले गोदावरी पुग्थ्यौँ। जिन्दगी आफ्नै रफ्तारमा कुदिरहेको थियो। जिन्दगीमा 2वटा कुरा सधैँ विशेष लागे। एउटा कफी, अर्को ऊ। मेरा खुसीका आधार यिनै 2 हुन् सोच्थेँ मैले। माघ महिनाको एक साँझ उसको फोन आयो। आफू दिल्ली बजारको हिमालयन क्याफेमा रहेको बताउँदै छिटो आउन आग्रह गर्यो। साँझ परिसकेकाले सडक किनारमा बत्ती बल्न थालिसकेका थिए। सडकमा गाडीको रफ्तार उस्तै थियो। बाहिर चिसो भए पनि मनको मायाले मौसमलाई जित्यो। उमङ्ग र खुसी बोकेर म कोठाबाट निस्किएँ।
उसलाई सम्झँदै कति छिट्टै दिल्ली बजार पुगेछु पत्तो पाइन। म मुस्कुराउँदै उसको नजिक पुगे। झुस्सा पालेको दाहारी, ग्रहण लागे जस्तो अनुहार, अँध्यारो मुस्कुरायो। ऊ चुपचाप थियो। 2 कप चिया मगाए। उसले ब्यागबाट केही निकाले जस्तो गरेर मेरो हातमा थमाइदियो। हेरे, विवाहको कार्ड रहेछ। कार्डमा नाम हेर्दै थिएँ। ऊ पिसाब लागेको बहाना गरेर बाथरुमतिर लाग्यो। केही समयपछि आउँदा उसका आँखा रसाएका थिए। पिसाब फेरेर उसको शरीरमा शीतलता प्राप्त भयो या कि मनमा मैले जानिन। अहो, विवाह गर्दै रहेछौ, व्यापक बधाई, मैले भने। उसको ओठमा घाम अस्ताए। किन निराशा हुन्छौ साकार? बिहे गर्दैछौ, नयाँ जिन्दगी सुरु हुँदैछ तिम्रो। साकारले भन्यो, मलाई माफ गर, मैले साथ दिन सकिन। घरकाले चिना मिलेन भनेर तिमीलाई अस्वीकार गरे। तिमीलाई मैले जाने धोका दिएको हैन। मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर है प्रिय, म तिम्रो मान्छे भइन। मैले बाबा आमा त्याग्न सकिन। उहाँहरूले खोजेकासँग विवाह गर्नुपर्ने बाध्यतामा फसेँ म। उसका कुराले शरीरको कमजोर अङ्गमा चुम्बन गर्यो, तर आफूलाई बलियो बनाउने प्रयास गरिरहे। अनि भने, प्रेम र विवाह जिन्दगीका अलग पाटा हुन् साकार। कि विवाह गर्दैमा प्रेम सकिन्छ र? प्रेमको अन्तिम गन्तव्य विवाह हो र? संसारमा धेरैका प्रेम असफल भएका छन्। प्रेम असफल हुनु भनेको मुटुको माया सकिनु होइन, दूरी बढ्नु भनेको बिर्सनु होइन। विवाह जस्तो तुच्छ सम्झौताले प्रेम जस्तो पवित्र सम्बन्धलाई मार्न सक्दैन। तिम्रो जिन्दगीमा खुसी रहनु, तिम्रा आगामी जिन्दगी सुखद रहन्। चिना मिलेकी केटीसँग तिम्रो मन पनि मिलोस्, परिवारको खुसी पनि मिलोस्। उसले भन्यो, माफ गर्छौ त मलाई? उसले कस्तो गल्तीको माफ खोजेको हो? के प्रेम गर्नु गल्ती हो र? मैले भने, तिमीले गल्ती नै के गरेका छौ र साकार? म तिमीलाई माफ गरू। मेरा कुराले फेरि उसका आँखा भरिए। रोक्ने प्रयास गर्दै थियो। सेतो सर्ट माथि टप्पा आँसु खसे। कस्तो अचम्म! प्रेम प्रस्ताव राख्ने ऊ, विवाहको सपना देखाउने पनि ऊ, विवाहको कार्ड बोकेर भेट्न आउने पनि ऊ, अनि ऊ फेरि रुने पनि ऊ। कति अजीब छ यो दुनिया। अहो, टेबलमा चिया सेलाइसकेछ। उसले एकैपटक चिया पिएर भन्यो, म अब निस्कन्छु। मैले उसलाई रोक्न सकिनँ। म उसको विवशता बुझ्थेँ। मलाई थाहा छ, मान्छेले जिन्दगी पाउने भनेको एक पटक मात्रै हो। उसको जिन्दगीमा, उसको रहरमा, उसका सपनामा म कहिले पनि हस्तक्षेप गर्न सक्दिनँ। सेलाएको चिया र मर्न लागेको आफ्नो जिन्दगीको रहर सम्झे। त्यसपछि लाग्यो, जिन्दगी उसको हो, रहर उसका हुन्। मैले मन सानो बनाएर उसलाई रोक्न हुँदैन। उसले चाहेको जस्तो जिन्दगी बाँच्न दिनुपर्छ। बाहिर बत्तीको झिलिमिली उस्तै थियो। मेरो मनमा निभेको दियो फेरि बल्न सक्ला त? आफैसँग प्रश्न गरे।
खलिल जिब्रानको एउटा भनाइ छ, एक दिन तिमीले मलाई सोध्नेछौ मेरो जिन्दगी बढी महत्त्वपूर्ण छ कि तिम्रो। मैले मेरो जिन्दगी भन्नेछु र तिमीले मलाई छोडेर जानेछौ, यो थाहा नपाइकन कि तिमी मेरो जिन्दगी हो। उसले छोडेर गयो, खुसी होस्, म उसलाई आदर्श प्रेम गर्छु। प्रेम त मैले उसलाई अथाह गरेको थिएँ, कुनै आश र अपेक्षा नगरी। फेरि सम्झे आफ्नो समय त्यसको निम्ति खेर फाल्नु हुँदैन जसले मेरो प्रेम चिन्न सकेन। ऊ निस्केपछि विगतका घटनाहरू आँखामा आइरहे, अघिको चाह र उमङ्ग हरायो। शरीर र मुटु दुवै चिसा भए। आफूलाई सम्हाल्न भन्दा अर्को विकल्प थिएन। चुपचाप निस्किएर पुतली सडकतिर लागे। कोठामा पुगे, फेसबुक खोले। बुद्धिसागरको एउटा नयाँ स्टाटस पोस्ट भएछ, मान्छेलाई चिन्नु ज्ञान हो भने मैले तँलाई चिने भन्नु अज्ञानता हो। मैले मेरो प्रेम चिने, हैसियत थाहा पाएँ, एउटा नमिठो भरमबाट मुक्त भएँ। उसले देखेको पीडा मुटुमा सुल बनेर रोपियो, तर उसले दिएको पीडा मुटुमा सोही बनेर रोपियो, तर कुनै प्रतिक्रिया जनाइन। अचेल सामाजिक सञ्जालमा दुःख, पीडा, धोका, वेदनाको चित्कार मात्र सुन्न पाइन्छ। यस्ता अभिव्यक्तिले थाहा हुन्छ कि संसारमा धेरै मान्छे खुसी छैनन्। मलाई वर्तमान युवा पुस्ताको प्रेम त्यति मन पर्दैन। मन परुन्जेल आफ्नो प्रेमिकाको फोटो र प्रेमिल अभिव्यक्ति सामाजिक सञ्जालमा छरपष्ट बनाउँछन्। मन पर्न छोडेको दिन ब्लक लिस्टमा राख्छन्, उसको खराब पक्षको व्याख्या गर्न थाल्छन्। विशेष गरी प्रेमलाई विवाहमा जोड दिन्छन्, तर म त्यसो गर्ने छैन। साकारसँग बिहे नभए पनि म उसलाई प्रेम गरिरहन्छु। केही दिन उसले फोन गरेन, मैले पनि डिस्टर्ब गर्न जरुरी ठानिन। म आफ्नो काम र करियरमा फोकस हुन थालेँ। विवाह हुनुभन्दा 5 दिन अगाडि एक बिहान उसको फोन आयो। पुरानै शैलीमा बोले, सामान्य कुराकानी भन्दा बढी केही भएन। उसले आफूलाई केही सहयोग गर्न आग्रह गर्यो, नाइ भन्न सकिन। उसलाई सपिङ गर्ने साथीको आवश्यकता रहेछ। दिउँसो हामी महाबौद्धमा भेट्यौँ। साँगुरो बाटो छिचोल्दै असन पुग्यौँ। मैले उसँग गरेका सयौं यात्रा सम्झेँ। बाटोका वरिपरि राखेका श्रृङ्गारका पसल देख्दा कटक्क मन खान्थ्यो। राता साडी र घुम्टोको पसल देख्दा भक्का निन्थे। उसले भर्खर प्रेम बसेको बेलामा गरेका बाचाहरू सम्झिन्थे। कयौं पटक उसको हात समाएर हिँडेको गल्लीमा उसको हात छुट्ने बेलामा उसलाई कसरी सम्बोधन गरौँ। हामी श्रृङ्गार पसलमा छिर्यौँ। अफसोच म भाग्यमा श्रृङ्गार नभएकी मान्छे। उसले एकपटक भूगोल पार्कमा बस्दा भनेको थियो, तिमी बेहुली हुँदा कस्ती देखिन्छौ होला। म लाजले निहुरिएकी थिएँ। मेरो मनमा गुराँस र पारिजात एकै पटक फुलेका थिए। तिनै दिन सम्झे, मुटुक चिसो भयो। बैगुनीले आफैले खनेको बाटोमा आफैले काँडा लगायो। उसले दुलहीका लागि रातो चुरा किनिसकेछ। म झस्केँ। सामान्य जस्तो देखिए पनि मनमा पीडाको बाढी उर्लिएको थियो। असन, इन्द्रचोक, न्युरोड पुरै घुमेर उसको विवाहको लागि सामान किनियो। फर्कँदा रात परिसकेको थियो। मैले असल साथी बन्ने प्रस्ताव राखेँ। ऊ मुस्कुरायो अनि भन्यो, आज ढिला भयो, कुनै दिन भेटौँला। नाइ भन्ने हिम्मत गरिन। एक्लै कोठामा फर्के। प्रेम गरियो, विवाह भएन। असल साथी बनेर साकारलाई दुःखमा साथ दिन्छु सोचेकी थिएँ। कोठामा पुगे। बत्ती बाल्न पनि मन लागेन।
त्यसो त यहाँभन्दा पहिला उज्यालोसँग मेरो कुनै दुश्मनी थिएन। बाहिर सामान्य देखिए पनि भित्री मनमा पीडाको महासागर थियो। के खराबी थियो र मसँग उसले मेरो प्रेम लत्यारहरूसँग विवाह गर्दैछ? के छैन र मसँग जो अरू स्वास्नी मान्छेसँग मात्रै छ? आँखाबाट आँसुको पहल बग्यो। मनमा नै भने निष्ठुरी मेरा आँसुले तिम्रा खुसीका बाटो नछेकुन्। उसलाई फोन नगरी निदाउन सक्दैनथे, तर बानी पार्न थाले। उसको विवाहको अघिल्लो रात उसलाई बधाई दिन म्यासेज गर्न खोजे। उसको नाम फेसबुकमा खोजे, भेटिन। अर्को आइडीबाट सर्च गरेर हेरे। म त ब्लक लिस्टमा परेछु। सम्झे अक्सर प्रेम गर्ने मान्छे ब्लक लिस्टमा पर्दा रहेछन्। उसले नयाँ स्टाटस पोस्ट गरेको रहेछ, फिलिङ ह्याप्पी। छिटै खुसीका दिनहरू सुरु हुँदैछन्। म पनि खुसी भए। परिवारले चिना मिलाएछन्, उसले मन मिलाएछ। मसँग कतै मिठो अभिनय गर्यो, तर पनि उसको जीवन सदा खुश रहोस् सोचे। घडी हेरे रातको 12 बजेछ। फेसबुकमा एउटा स्टाटस पोस्ट गरे, प्रेम र विवाह फरक विषय हुन्। साकार म तिमीलाई अझै आदर्श प्रेम गर्छु। दर्शकबिन, म यो लेख तपाईँलाई वाचन गरेर सुनाएँ। दर्शकबिन, सुभद्रा ढकालको यो लेखलाई म तपाईँको माझमा पस्किन पाएँ। म यो लेखलाई सेतोपाटी.com लिएर तपाईँको माझमा राखेँ जस्ताको तस्तै। दर्शकबिन, तपाईँलाई यो लेख कस्तो लाग्छ? यदि तपाईँले पनि यस्तै लेखहरू लेखेर पठाउन चाहनुहुन्छ भने पक्कै पनि मेरो फेसबुक टक टाइम नेपाल सर्च गरेर कमेन्ट अथवा म्यासेन्जरमा मलाई पठाउन सक्नुहुन्छ। तपाईँको लेख म जस्ताको तस्तै वाचन गरेर सुनाउने कोसिस गर्नेछु। दर्शकबिन, अहिलेलाई भने यो लेख तपाईँको माझमा राख्दै र आजलाई यो कार्यक्रमबाट छुट्टिने अनुमति माग्छु। बाई बाई, टेक केयर अनि जय नेपाल।